साथीहरु नमस्कार, स्वागत छ यहाँलाई 99% लोकसेवा युट्युब च्यानलमा। आज मिति 2079 साल भाद्रको 9 गते बिहीबार 2022 को अगस्त 25 तारिक गोरखापत्र तथा कान्तिपुर दैनिकका लोकसेवासँग सम्बन्धित समसामयिक राष्ट्रिय तथा अन्तर्राष्ट्रिय घटनाक्रमहरूको संगालो डेली करेन्ट अफेयर्स साथसाथै लेखनसिपका लागि महत्त्वपूर्ण मानिने सम्पादकीय तथा लेख समेटिएको यस भिडियोले पक्कै पनि यहाँको लोकसेवा तयारीमा टेवा पुग्नेछ भन्ने हामीले विश्वास लिएका छौं। यदि तपाई हरेक दिनको डेली करेन्ट अफेयर्स अपडेट हुन चाहनुहुन्छ भने हाम्रो च्यानलको प्लेलिस्ट गोरखापुरमा या माथिको आई बटन वा तलको डिस्क्रिप्सन बक्समा गएर हेर्न सक्नुहुनेछ, जहाँ हरेक दिनका गोरखापत्र तथा कान्तिपुर दैनिकका महत्त्वपूर्ण मानिने लेख, सम्पादकीय तथा समाचारहरूको समीक्षा गर्ने गरेका छौं। सुरु गरौं आजका प्रमुख विषयवस्तुहरू। आज खास गरी 6 वटा समाचार र एउटा लेख लिएर जुटेका छौं। समाचारमा पहिलो छ, पहिलो पटक मतदान गर्दै कैदीबन्दी भन्ने यो मंसिर 4 गतेको निर्वाचनलाई लक्षित गरेर आएको खबर हो। त्यस्तै घडियाल उत्सव हुँदै यो टिकापुरमा हुँदै गरेको घडियाल उत्सवको खबर हो। त्यस्तै 100 मेगावाट विद्युत किन्न बंगलादेश तयार, भारतको सहमति खोजिने भन्ने नेपालको लागि खुशीको खबर हो। त्यस्तै संवैधानिक इजलासले भन्यो कर्मचारी समायोजन कानुन सम्मत। त्यस्तै अर्को खबर हुनेछ मलेसियाका पूर्व प्रधानमन्त्री जेल चलान र अर्को हुनेछ थाइल्यान्डका प्रधानमन्त्री प्रयुक्त निलम्बित भन्ने। त्यस्तै गरी हामी आजको लेख हेर्नेछौं रघुराम पराजुले लेख्नु भएको संघीय निजामती ऐनको अपरिहार्यता भन्ने। अब पहिलो खबर हेरौं, पहिलो पल्ट मतदान गर्दै कैदीबन्दी भन्ने। प्रतिनिधि सभा र प्रदेश सभाको आसन्न निर्वाचनमा 26,000 भन्दा बढी कैदीबन्दीले मतदान गर्न पाउने भएका छन्। विभिन्न कसुरमा अदालतबाट दोषी ठहर भई सजाय भुक्तानरत, मुद्दाको किनारा नलागी पूर्वपक्षमा रहेका तथा बिको जरिवाना तथा धरौटी तिर्न नसकी थुनामै रहेका गरी कुल 26,129 कैदीबन्दीले समानुपातिक तर्फ मतदान गर्न पाउने भएका हुन्। उनीहरूले प्रतिनिधि सभा र प्रदेश सभाको समानुपातिक तर्फ मतदान गर्न पाउनेछन्। यस अघिका निर्वाचनमा खटिएका कर्मचारीले मात्रै समानुपातिक मतदान गर्न पाउने थिए। यसपटक निर्वाचन आयोगले कैदीबन्दीलाई पनि मतदान प्रक्रियामा पहिलो पटक सहभागी गराउँदैछ। 2079 मंसिर 4 मा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन एकै चरणमा हुँदैछ। त्यसका लागि गृह मन्त्री अध्यक्ष रहने केन्द्रीय सुरक्षा समिति निर्वाचन सुरक्षा योजना निर्माणका क्रममा छ। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले कैदीबन्दीलाई जनप्रतिनिधि चयनमा सम्भवतः पहिलो पटक मतदान अधिकार प्रदान गर्न लागिएको हो। यसका लागि आयोगले 71 वटा कारागारलाई मतदान स्थल तोकेर मतदान अधिकृत, सहायक मतदान अधिकृत र निर्वाचन कर्मी तथा सुरक्षाकर्मी खटाउने बताइएको छ भन्ने यो खबरसँगै अब हामी हेरौं मंसिर 4 गते 2079 मंसिर 4 गते निर्वाचन हुने कुरा चाहिँ नेपाल सरकारले श्रावणको 19 गते घोषणा गरेको छ। यो सँगै हामीले हालसम्म भएका निर्वाचनहरू हेर्दै छौं। प्रतिनिधि सभा निर्वाचन 2015 मा कुल 109 सिट मध्ये 74 सिट लिएर नेपाली कांग्रेस प्रथम भएको थियो भने 19 सिट लिएर नेपाल राष्ट्रवादी गोर्खा परिषद दोस्रो भएको थियो। त्यस्तै गरी दोस्रो प्रतिनिधि सभा निर्वाचन 2048 मा आउँछौं सिधै हामी, किन भन्दा बीचमा पञ्चायत काल थियो लामो समय। त्यसमा 205 सिट मध्ये नेपाली कांग्रेसले 110 सिट लिएर प्रथम स्थान हासिल गरेको थियो भने नेकपा एमाले 69 सिट सहित दोस्रो स्थानमा थियो। त्यस्तै तेस्रो निर्वाचन चाहिँ प्रतिनिधि सभा निर्वाचन 2051 हेर्छौं, त्यहाँ पनि 205 सिट थिए। त्यो मध्ये नेकपा एमाले प्रथम 88 सिट लियो भने नेपाली कांग्रेस दोस्रो 83 सिट लियो। त्यस्तै गरी चौथो निर्वाचन चाहिँ प्रतिनिधि सभा निर्वाचन 2056 हो। त्यसमा 205 सिट थिए टोटल, त्यो मध्ये 111 सिट नेपाली कांग्रेसले लिएर प्रथम हुन सफल भएको थियो भने नेकपा एमाले 71 सिट लिएर दोस्रो स्थान हासिल गरेको थियो। अब त्यसैगरी दुईवटा निर्वाचन चाहिँ संविधान सभाका निर्वाचन आउँछन्, जो हामी धेरैलाई थाहा पनि छ। संविधान सभा निर्वाचन 2064 को कुरा गर्यौं भने 601 सिट थिए जम्मा जम्मी। त्यसमा नेकपा माओवादीले सबैभन्दा बढी 229 सिट प्राप्त गरेर प्रथम भएको थियो भने नेपाली कांग्रेसले 115 सिट लिएर दोस्रो भएको थियो। त्यसैगरी 6औंमा आउँदा संविधान सभाको दोस्रो निर्वाचन 2070 आयौं हामी। त्यसमा 601 जना छान्नुपर्ने थियो। त्यो मध्ये नेपाली कांग्रेसले 206 सिट ल्याएको थियो भने नेकपा एमालेले 184 सिट लिएर दोस्रो भएको थियो भने
त्यसैगरी अहिलेसम्मको अन्तिम चाहिँ संसदीय निर्वाचन 2074 हो। 2074 मा कुल 275 सिटहरू थिए। त्यो मध्ये नेकपा एमाले 121 सिट लिएर प्रथम स्थान हासिल गरेको थियो भने नेपाली कांग्रेसले 63 सिट लिएर दोस्रो स्थान हासिल गरेको थियो। अब अर्को खबर हेर्छौं, घडियाल उत्सव हुँदै भन्ने। टिकापुर नगरपालिका 7 बैदीमा प्रथम घडियाल उत्सव आयोजना गरिने भएको छ। बैदी स्थित ढुङ्गाना टोल डल्फिन अवलोकनका लागि प्रसिद्ध मानिन्छ। दुर्लभ घडियाल गोहीको संरक्षण सम्बन्धी सचेतना फैलाउने उद्देश्यले डल्फिन, जलचर तथा जैविक विविधता संरक्षण नेपालले उत्सव आयोजना गर्न लागेको हो। सो उत्सव भदौ 11 गते हुने संस्थाका अध्यक्ष भोजराज ढुङ्गानाले जानकारी दिनुभयो। उहाँका अनुसार उत्सवमा नेपाल र भारतमा मात्रै सीमित दुर्लभ घडियालका बारेमा जानकारी गराउने, संरक्षण सम्बन्धी सन्देश दिने कार्य हुनेछ। डल्फिन संरक्षण क्षेत्र समेत रहेको टिकापुर नगरपालिका 7, भजनी नगरपालिका 8 र 3 स्थित घडियाल गोही रहेका छन्। यो बेला मोहना, पथरैया, काँडा नदीको दोबानमा घडियाल गोही देखा परिरहेका छन्। सो क्षेत्रमा मात्रै 2 दर्जन घडियाल रहेको ढुङ्गानाको दाबी छ भन्ने यो घडियाल उत्सवको खबरसँगै हामी फेरि कैलालीकै घोडाघोडीमा हुने भदौ 20 र 21 गते हुने लाटोकोसेरो महोत्सवको बारेमा पनि जानकारी लिन्छौं। त्यो लाटोकोसेरो महोत्सव या हुचिल महोत्सव यो चाहिँ 10औं महोत्सव हो जुन कैलालीमा हुँदैछ भने 9औं महोत्सव स्याङ्जामा भएको थियो, 8औं खोटाङमा भएको थियो, 7औं दोलखाको जिरीमा भएको थियो, 6औं कपिलवस्तुमा भएको थियो, 5औं कास्कीको सिक्लेसमा भएको थियो, 4थो महोत्सव गोरखामा भएको थियो, तेस्रो नवलपरासीमा भएको थियो, दोस्रो चितवनमा भएको थियो भने पहिलो हुचिल तथा लाटोकोसेरो महोत्सव चाहिँ धादिङमा 2068 सालमा भएको थियो। अब तेस्रो खबर हेर्दैछौँ आजको। 100 मेगावाट विद्युत किन्न बंगलादेश तयार, भारतको सहमति खोजिने भन्ने। बंगलादेशले नेपालबाट करिब 100 मेगावाट बिजुली तत्कालै लैजान सक्ने जनाएको छ। दुई मुलुकका ऊर्जा सहसचिव स्तरीय जोइन्ट बार्गेनिङ ग्रुप JWG को बुधबारको बैठकमा करिब 1 दर्जन एजेन्डामाथि छलफल भएको थियो, जसमा विद्युत व्यापारलाई प्राथमिकताका साथ उठाइएको हो। छलफलपछि भारतले सहयोग गरेमा नेपाल र बंगलादेश बीच अहिले नै विद्युत व्यापार गर्न सकिने बारे दुवै मुलुकका अधिकारी सहमत भएका छन्। बंगलादेशले अहिले नै 50 देखि 100 मेगावाट सम्म बिजुली लिन सकिने जनाएको छ। छलफलमा सहभागी एकजना अधिकारीले भने, तर त्यसका लागि भारतका सरकारी निकायहरू केन्द्रीय विद्युत प्राधिकरण, पावर ग्रिड कर्पोरेसन अफ इन्डियन लिमिटेड र पावर सिस्टम अपरेसन कर्पोरेसन लिमिटेडको सहमति आवश्यक पर्छ। भारतलाई मनाउने प्रयास गर्न दुवै पक्ष एकमत भएका छौं। बुधबारको छलफलमा विद्युत व्यापार सम्झौता MOU गर्ने विषय मुख्य एजेन्डा थियो, जस अन्तर्गत दुई मुलुक बीच ऊर्जा व्यापारको सम्भावना, व्यापारको ढाँचा, नियम र शर्तहरू, प्रसारण प्रणाली, नियमनकारी निकायको भूमिका लगायतका विषयमा छलफल भएको छ। भारतीय प्रसारण प्रणाली प्रयोग गरेर नेपालको बिजुली बंगलादेश पुग्न सक्ने भए पनि त्यसका लागि तीनवटै पक्षको सहमति आवश्यक पर्दछ। गत वर्ष भदौ 29 मा बसेको JWG को र JSC को तेस्रो बैठकका क्रममा बंगलादेशले नेपालसँग 200 मेगावाट बिजुली मागेको थियो, तर नेपालको बिजुली कसरी बंगलादेश पुर्याउने भन्ने अझै टुङ्गो लागेको छैन। नेपालले बंगलादेशसँग विद्युत व्यापारका लागि भारतको प्रसारण लाइन नै प्रयोग गर्नुपर्ने हुन्छ। विद्युत व्यापार वा आदान प्रदानमा भारतको भूमि प्रयोग गर्नुपर्ने भएकाले त्रिदेशीय रूपमा छलफल र वार्ता गर्नुपर्ने पनि विगतदेखि नै कुरा उठाउँदै आएको छ। तर हालसम्म नेपाल, भारत, बंगलादेश बीच त्रिपक्षीय बैठक बस्न सकेको छैन। त्यस्तै अर्को खबर छ, कर्मचारी समायोजन कानून सम्मत भन्ने। सर्वोच्च अदालतले 3.5 वर्ष अघि गरिएको 79,000 कर्मचारीको समायोजन प्रक्रियालाई कानून सम्मत ठहर गरेको छ। सर्वोच्च अदालतले संवैधानिक इजलासले समायोजन ऐन 2075 को व्याख्या गर्दै संविधान र ऐनमा बाजिएका केही विषयहरू बाहेक प्रशासनिक संघीयता कार्यान्वयनका क्रममा सङ्घ, प्रदेश र स्थानीय तहमा सरकारले गरेको कर्मचारी समायोजनको निर्णयलाई उचित ठहर गरेको हो। फैसला अनुसार संविधान र ऐनसँग बाजिने बाहेक समायोजनमा गएका कर्मचारी अब सङ्घको दरबन्दीमा फर्कन पाउने छैनन्। सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलले समायोजन ऐनसँग जोडेर लोकसेवा आयोगलाई
विपक्षी बनाउँदै दायर गरिएका सबै रिटहरू खारेज भएको बताए। रिट निवेदकहरूको हरेक मुद्दाको व्याख्या गर्दै सर्वोच्चको संवैधानिक इजलासले समायोजनमा गएका कर्मचारीलाई मर्का परेको विषयमा सम्बोधन गर्न समेत सरकारवालाहरूलाई लेखी पठाउने आदेश पनि गरेको छ। कानून प्रधान न्यायाधीश दीपक कुमार कार्की, न्यायाधीशहरू अनिल कुमार सिन्हा, विश्वम्भर प्रसाद श्रेष्ठ, बम कुमार श्रेष्ठ र टङ्कबहादुर मोक्तान सम्मिलित संवैधानिक इजलासले उक्त आदेश दिएको हो। गत साउनमा सुनवाई सकेको इजलासले मंगलबार निर्णय सुनाएको हो। अदालतको व्याख्या अनुसार समायोजन ऐन बमोजिम गरिएको समायोजनका सबै काम अनुमोदन भएका छन्। ऐनलाई ख्याल नगरी पद नै नभएको स्थानमा कर्मचारी खटाइएको विषयमा भने परमादेश जारी गरेर निवेदकको पक्षमा फैसला गरिएको छ। यो समस्या स्वास्थ्य क्षेत्रमा धेरै रहेको छ। सर्वोच्चले पद घटुवा गरेर खटनपटन गरेको विषयलाई पनि यथाशीघ्र पूर्वावस्थामा रहने गरी समाधान गर्ने आदेश दिएको छ। त्यसैगरी अर्को खबर छ, मलेसियाका पूर्व प्रधानमन्त्री जेल चलान भन्ने। भ्रष्टाचार मुद्दामा दोषी ठहरिएका मलेसियाका पूर्व प्रधानमन्त्री नजीब रजाकलाई 12 वर्षका लागि जेल चलान गरिएको छ। रजाक 2 वर्ष अघि दोषी ठहर भएको थियो, तर संघीय अदालतले उनको पुनरावेदन अस्वीकार गरेसँगै रजाक जेल गएका हुन्। प्रधान न्यायाधीश तेङ्कु मैमुन तुअन म्याटले रजाकको पुनरावेदन सर्वसम्मतिले खारेज गरिएको बताएकी हुन्। पुनरावेदन गरेपछि धरौटीमा जेल बाहिरै रहेका रजाकले फैसला पर सार्न अदालतलाई आग्रह गरेका थिए, तर उनको आग्रह पनि अस्वीकार भएको हो। मलेसियाली उच्च अदालतले रजाकलाई सन् 2020 को जुलाईमा सम्पत्ति शुद्धिकरण, शक्तिको दुरुपयोग र भ्रष्टाचार मुद्दामा दोषी ठहर गरेको थियो। उनले 1MDB को पूर्व इकाइ SRC इन्टरनेसनलबाट अवैध रूपमा 94 लाख अमेरिकी डलर आफ्नो व्यक्तिगत खातामा सारेको फैसला गर्दै 12 वर्षको जेल सजाय सुनाइएको थियो। जेल सजायसँगै अदालतले उनलाई 4 करोड 60 लाख 80 हजार अमेरिकी डलर जरिवाना सुनाएको थियो। अब त्यस्तै अर्को खबर छ, प्रधानमन्त्री प्रयुक्त निलम्बित भन्ने। यो थाइल्यान्डको खबर हो। थाइल्यान्डका प्रधानमन्त्री प्रयुक्त ओ चानलाई संवैधानिक अदालतले निलम्बन गरिदिएको छ। विपक्षी दलले उहाँका विरुद्धमा सोमबार दिएको उजुरीका आधारमा अदालतले निलम्बन गर्ने फैसला गरेको हो। उहाँको कार्यकालका बारेमा विपक्षी दलले उजुरी दिएपछि प्रधानमन्त्रीको कार्यकालका बारेमा विवाद रहेको छ। विपक्षीले दिएको उजुरी हेर्न बसेको 9 जनाको इजलासले 5 जनाले प्रधानमन्त्रीलाई निलम्बन गर्नुपर्ने राय राखेका थिए। उहाँ थाइल्यान्डमा सन् 2014 मा सैन्य कु भएदेखि प्रधानमन्त्री हुनुहुन्छ। उहाँले संविधान संशोधन गरेर सरकार र संसदमा सैन्य सहभागिता बढाउनु भएको थियो। सैन्य सहभागिता बढेपछि कानुन पनि त्यही अनुसार बनाउँदै उहाँले निरङ्कुशता लाद्नु भएको विपक्षीको आरोप छ। विपक्षीले उहाँको कार्यकाल सन् 2014 को अगस्तदेखि नै गणना गर्नुपर्ने दाबी गरेका छन् भने प्रधानमन्त्री प्रयुक्त र सत्तारूढ दलले भने सन् 2019 मा भएको आम निर्वाचनपछि मात्रै उहाँको कार्यकाल गणना हुने तर्क राखेका छन्। अब आजको लेख रहेको छ, रघुराम पराजुले लेख्नु भएको संघीय निजामती ऐनको अपरिहार्यता भन्ने। शीघ्र संघीय निजामती सेवा ऐन निर्माण लगायतका विभिन्न माग राखी कर्मचारीहरू नै आन्दोलनमा होमिएको समाचार आइरहेका छन्। विभिन्न स्वरूपका विरोधका कार्यक्रम राखेर सरकारले ध्यानकर्षण गरिरहेको देखिन्छ। संघीयता कार्यान्वयनले इतिहास रच्दै गर्दा राजनीतिक र संरचनागत हिसाबले संघीयताले त फड्को मारिसकेको छ, तर प्रशासनिक संघीयताको रूपमा रहेको संघीय निजामती सेवा ऐन बन्न सकिरहेको छैन। प्रशासनिक सुदृढीकरणका लागि पनि यस संघीय निजामती सेवा ऐनको आवश्यकता बोध भई सर्वाधिक माग भएको छ। दोस्रो पटकको स्थानीय तहको निर्वाचन समेत सफल भई नवनिर्वाचित जनप्रतिनिधिहरूले सम्बन्धित स्थानीय तहहरूको नेतृत्व गरिरहेका छन् भने सङ्घ र प्रदेश तहको दोस्रो पटकको निर्वाचनको मिति समेत आगामी मङ्सिर 4 गतेलाई तोकिएको छ। यो बीचमा कर्मचारी समायोजन ऐन र स्थानीय सरकार सञ्चालन ऐन आए पनि संघीय निजामती सेवा ऐन आउन सकेन, जसको अभावमा प्रदेश र स्थानीय तहहरूले पनि कर्मचारी व्यवस्थापनका लागि आवश्यक र कार्यान्वयन योग्य ऐन बनाउन सकिरहेका छैनन्।
केही प्रदेशले अध्यादेशबाट कर्मचारी व्यवस्थापन गरिरहेका छन् भने केही स्थानीय तहले कार्यरत कर्मचारीहरूको स्वत बढुवा गरिरहेको र बढुवा बदर समेत भएका घटनाक्रमहरू सार्वजनिक भएका छन्। कर्मचारी समायोजनबारे उब्जिएका अन्यल तथा अस्पष्टताको समयमा निरूपण नभएको कारण लोकसेवा आयोगबाट हुने नियमित पदपूर्ति समेत प्रभावित बनिरहेको छ। यति मात्र नभई विभिन्न सेवा समूह र तहका कर्मचारीहरूको बीचमा तलब स्केल समान तहमा समेत फरक रहेकाले वस्तुनिष्ठ र पद सोपानको आधारमा तलब स्केल कायम नभएको गुनासाहरू पनि छन्। यी सबै समस्याको मूल कारण समयमा नै सङ्घीय निजामती सेवा ऐन आउन नसक्नु हो भन्ने धेरै जसो कर्मचारीको बुझाइरहेको छ। संविधानको धारा 51 को 4 मा सार्वजनिक प्रशासनलाई स्वच्छ, सक्षम, निष्पक्ष, पारदर्शी, भ्रष्टाचार मुक्त, जनउत्तरदायी र सहभागितामूलक बनाउँदै राज्यबाट प्राप्त हुने सेवा सुविधामा जनताको समान र सहज पहुँच सुनिश्चित गरी सुशासनको प्रत्याभूति गर्ने उल्लेख छ। संविधानले अवलम्बन गरे बमोजिम सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणालीलाई मूर्त रूप दिनका लागि प्रशासनिक संरचनाको पुनर्संरचना गर्ने कानुनी प्रबन्ध शीघ्र गर्नुपर्दथ्यो, तर त्यसो हुन सकेन, जसको कारण प्रशासनिक अस्थिरता र अन्यलता छाइरहेको छ। सङ्घ, प्रदेश र स्थानीय तहको दोस्रो कार्यकालका लागि निर्वाचन सम्पन्न हुने लागिरहेको अवस्थामा पनि सङ्घीय निजामती सेवा ऐन निर्माण हुन नसक्नु दुर्भाग्यपूर्ण छ। हामी राजनीतिक परिवर्तन छिटो गर्ने भयौँ, तर प्रशासनिक पुनर्संरचनाका लागि आवश्यक कानुनी पूर्वाधार खडा गर्न चुकिरह्यौँ भन्ने भान हुन्छ। सार्वजनिक प्रशासनको मेरुदण्डको रूपमा रहेको निजामती सेवालाई समायोजित, सुव्यवस्थित र मार्गनिर्देशन गर्ने कानुनको अभावमा यस बीचमा सङ्घ, प्रदेश र स्थानीय तहहरूमा समन्वय, सहअस्तित्व र सहकार्यमा हुनुमा अनेकौं व्यवधानहरू खडा भएका छन्। अन्य कानुन पनि एकअर्कामा बाजिएको अवस्थामा नै कार्यान्वयनमा आइरहेका छन्। सबै खालका क्षेत्रगत कानुन बन्नुभन्दा पहिले नै सङ्घीय निजामती सेवा ऐन बनिनुपर्ने थियो। विडम्बना, संविधान निर्माण भएको 7 वर्ष बित्नै लाग्दा पनि सङ्घीय नेपालले सङ्घीय निजामती सेवा ऐन पाउन सकिरहेको छैन। सङ्घीय निजामती सेवा ऐनको सर्वत्र खाँचो अनुभूति भइरहेको छ। यो ऐनको माग केवल सङ्घीय कर्मचारीलाई मात्र नभई प्रदेश र स्थानीय तहका कर्मचारी र निजामती सेवाभन्दा बाहिरका सार्वजनिक क्षेत्रबाट समेत भइरहेको छ। यसो हुनुका पछाडि सार्वजनिक प्रशासनको मेरुदण्डको रूपमा रहेको निजामती प्रशासनमा लागू हुने कानुनलाई आधार मानेर नै अन्य सार्वजनिक क्षेत्र र निजी क्षेत्रले समेत कर्मचारीहरूलाई दिने सेवा सुविधा लागू गर्ने नियम तथा मापदण्ड निर्देशित हुने र उक्त क्षेत्रमा समेत प्रादेशिक संरचना खाकाहरू बनिरहेका हुनाले लागू गर्ने विधि, प्रक्रिया र मापदण्ड पनि यही कानुनबाट निर्देशित हुन सक्ने हुन सक्छ। सङ्घीय निजामती सेवा ऐन नबनेसम्म प्रदेश र स्थानीय तहमा कानुन बने पनि सङ्घीय कानुनसँग बाजिएमा अमान्य हुनेछन्। सङ्घीय निजामती सेवा ऐनले अख्तियार गर्ने सिद्धान्त र प्रावधान खास गरी निजामती सेवामा हुने पदपूर्तिका लागि गरिने सरुवा, बढुवा तथा वृत्ति विकास सम्बन्धीका प्रावधान, कर्मचारीहरूको सेवा शर्त, सेवा सुविधा, आचरण लगायतका विषय, सेवाका सुरक्षा विषय लगायत विभिन्न प्रावधान सङ्घीय कानुनबाटै निर्देशित हुनुपर्ने भएकाले ऐन अभावमा जति बढी समस्या सङ्घमा भइरहेको छ त्यसको प्रत्यक्ष परोक्ष असर प्रदेश र स्थानीय तहका सरकारहरूमा समेत परिरहेको छ। प्रदेश सरकारले बनाएको ऐन हुन् वा ल्याइरहेका अध्यादेशहरू सङ्घीय निजामती सेवा ऐनको आधारभूत सिद्धान्त र मापदण्डसँग मेल खानुपर्ने हुन्छ। यो बीचमा लोकसेवा आयोगले नै परीक्षा लिई स्थानीय तहमा सिफारिस गरेका कर्मचारी र प्रदेश लोकसेवा आयोगले परीक्षा लिई सिफारिस गरेका कर्मचारीहरूको सेवा सुविधा तथा वृत्ति विकासका सम्बन्धमा पनि स्पष्ट हुन सकेका छैनन्। कर्मचारी समायोजन ऐन 2075 मा समेत प्रदेश र स्थानीय तहले प्रदेश वा स्थानीय तहको सेवाको गठन सम्बन्धी कानुन बनाउँदा कर्मचारी छनौट, भर्ना, नियुक्ति, सरुवा, बढुवा, आचरण र विभागीय सजायका विषयमा सङ्घीय निजामती सेवा सम्बन्धी कानुनका आधारभूत सिद्धान्त र मान्यतालाई आधारका रूपमा लिनुपर्ने प्रावधान छ। समायोजन भएका कर्मचारीहरूको साबिकको सेवा सुविधामा घट्ने गरी कानुन बनाउन नपाउने प्रावधान समेत रहेकाले सङ्घीय निजामती सेवा ऐन नबनिकन स्थानीय तथा प्रदेश तहका सरकारहरूले ल्याएको ऐनको कार्यान्वयन भोलिका दिनमा चुनौतीपूर्ण हुने देखिन्छ। कर्मचारी समायोजनले विभिन्न सेवा समूह र तहका कर्मचारीलाई अन्यायमा पर्यो भनेर विभिन्न असन्तुष्टि त्यही बेला नै प्रकट भएका थिए, किनभने सबै कर्मचारीले आफ्नो रोजाइ अनुसार प्रदेश तथा स्थानीय तहमा समायोजन भएका
नभई बाध्यात्मक रोजाइ पनि थियो। देशभर क्षेत्राधिकार भएको कर्मचारी सानो क्षेत्रमा सीमित भएर जानुपर्ने स्थिति आएकोमा केही कर्मचारी इच्छा विपरीत समायोजन हुनु परेको थियो। त्यसैले वृत्ति विकासका लागि स्थानीय तह र प्रदेशमा समायोजन भएका कर्मचारीका लागि पनि सङ्घीय निजामती ऐनले मार्ग प्रशस्त गर्न जरुरी छ। तसर्थ सबै सरकारवालाहरूको राय परामर्शले मुलुकमा सङ्घीयताको सबल कार्यान्वयनका लागि आवश्यक प्रशासनिक संरचनाको दिगो र भरपर्दो एवं व्यावहारिक कानुनी सुनिश्चितता हुनुपर्ने देखिन्छ। हामीलाई व्यवस्थित गर्ने कानुन छिटो निर्माण गर भनेर सरकारलाई दबाब दिने, धरना दिने खालका गतिविधि हुने अवस्था आउनु हुँदैन। यसबाट नागरिकको सरकारप्रतिको विश्वासमा ह्रास आउन सक्ने भएकाले जिम्मेवार निकाय र सरकारवाला सबैले अत्यावश्यक जिम्मेवारी बोध गरी शीघ्र कानुन निर्माण गर्न अभिप्रेरित गर्नु आवश्यक छ। निजामती सेवाको सबै सेवा समूहमा वृत्ति विकासका अवसर समान छैनन्। कार्यक्षेत्र, कार्यप्रगति, संगठन, संरचना र औचित्यताको आधारमा मात्र दरबन्दी सिर्जना गर्ने र योग्य, सक्षम एवं अनुभवीलाई वृत्ति विकासको यथासम्भव समान अवसर सिर्जना गर्नतर्फ पनि ध्यान जानु आवश्यक छ। निजामती सेवालाई बढीभन्दा बढी सबल, सक्षम, प्रतिस्पर्धी, सेवाभावले ओतप्रोत, व्यावसायिक र उत्तरदायी बनाउन सक्यौं भने मात्रै नागरिकले सेवा प्रवाहमा फरकपन अनुभूति गर्न सक्नेछन्। सङ्घीयताको मूल मर्मको रूपमा रहेको स्वशासन, शासनमा साझेदारी र विविधताको व्यवस्थापन जस्ता औजारहरूको व्यावहारिक अनुसरण गर्नका लागि पनि सङ्घीय निजामती सेवा ऐन समयमै तर्जुमा हुनु अत्यन्त जरुरी छ भन्ने यो लेखसँगै आजका सम्पूर्ण प्रस्तुतिहरू यहीँ सकिन्छन्। यतिन्जेल हेरेर र सुनेर साथ दिनुभयो। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँको आगामी पल अध्ययनमै बितोस्।